32वां सर्ग श्री प्राणनाथ प्रभुको अन्तिम लीला, श्री बाइजुराजको र श्रीज्यूको धामगमन तथा नृपछत्रसाल र भक्त समूहमा शोक। शार्दूल विक्रीडित छन्द। श्रीजीको अति गूढ ज्ञान सब नै सुन्थे खुशीले त्यहाँ, सुन्ने मानिस मन्त्र मुग्ध सरी भई बस्थे सदा शामुमा। ब्रह्म ज्ञान सुधा पिएर कहिले कोई अगाउन्न थियो, श्रद्धा भक्ति विवेक ज्योति नभमा छाई अटाउन्न थियो। सेवा सतगुरु प्राणनाथ प्रभुको जुन अष्टयामी थियो, सारा भक्त समूहबाट उसको बन्दैन व्याख्यान जो। श्रीजी का सब शिष्यले मन दिई सेवा गरे जुन विधि, त्यस्तो यो जगमा भएन अरूको सद्भक्तिको वारिधि। आज्ञा भो कतिलाई प्राणपतिको सद्धर्म फैलाउन, जाओ देश विदेशमा सृजन हो सद्ज्ञान चम्काउन। चारैतर्फ खटाइए जनहरू आदेशका साथमा, आए श्री पुरुषोत्तम प्रथमतः दैलेख नेपालमा। ब्रह्म सृष्टि सबै थिए उस घरी श्रीनाथका सङ्गत, ती आठै प्रहर प्रमोद मनले हुन्थे सुसेवारत। तिनको काम थिएन अन्य जगमा सत्प्रेम सेवा बिना, खुबै तन्मय भई सदा रहदथे सम्पूर्ण सत्सङ्गमा। श्रीजीको यति गुण ज्ञान गरिमा देखेर छक्कै परी, श्रीनारायण जो बिजावर थिए आए अगाडि सरी। बोले धामधनी अलौकिक कुरा श्रीरास औजागनी, धेरै भन्नुभयो सुने खुसी भई सत शान्ति पाए पनि। ब्रह्म सृष्टि र ईश्वरी सब मिली जागेर रासोत्सव, गर्छन् हर्षित भई भने त कृपया देखाउनुहोस् वास्तव। यस्तो बिन्ती सुनि बिजावरतिर प्रस्थान भो नाथको, ठुलो भक्त जमातका सँग त्यहाँ श्रीजागनी रास भो। त्यो ठाउँ अति रास खेल हुन गो ठुलो समारोहमा, राम्रो आश्विन पूर्णिमा दिन थियो श्रीरास लीला हुँदा। खेले रामत रास भक्त सबले त्यो जागनीको ठुलो, भारी हर्ष उमङ्ग भो सकलमा सद्ज्ञान ढोका खुलो। इच्छा पूर्ण भयो सबै सुजनको श्री प्राणनाथ प्रभु, साक्षात् धामधनी थिए जब त्यहाँ के को न पुग्दो अरू। पूरा भो मन कामना सकलको त्यो रास लीला हुँदा, सच्चा भक्तहरू अनादि घरका हर्षाश्रु झारी रुदा। धेरै सुन्दर साथको अतिशय प्रेमाग्रहैले गरी, श्रीजी त्यो स्थलमा बसे समूहमा एकै महिना भरी। अध्यात्म प्रति चाख भई अरू पनि
आए अनेकों जन, आत्मा जागृत हो मुमुक्षु जन को, जागे सबै सज्जन। यो नहीं सतगुरु प्राणनाथ प्रभु को, हो अंत्य को जागनी। यात्रा ज्ञान प्रचार को पन यही, हो आखिरी को अनी। पन्ना फरकन प्राणनाथ प्रभु जी, गर्दा भये तरखर। सारा सुंदर साथ का नयनमा, आंसू झरे बरबर। ती नारायण दासले बहुत नहीं, हृदय विदाई दिए। पूरा भक्त समूह ली प्रभुपनी, पद्मावती फर्किए। आए भव्य जुलूस मार नृपले, ठूलो गरे स्वागत। भित्र्याए प्रभुलाई धाम घर मा, आनंद हो शाश्वत। तत्पश्चात सब शांति पूर्वक रही, सुंदा भये प्रेमले। चर्चा ज्ञान कथा अलौकिक सुधा, प्यूदा भये नेमले। यस्तो ज्ञान हुरी चल्यो कि त्यसमा, सारा उडे मानव। छय वै पर न सके न दुष्ट दल औ, दज्जाल वा दानव। आयो दुख वियोग को दिन पछि, त्यो 1739 बाइज्यो शुभ नाम तेज कुंवरी, जाने परम धाम मा। त्यागिन देह गईन स्वधाम गुरु मा, सारा भये व्युवल। पूरा सेवक भक्त मंडल भयो, अत्यंत शोकाकुल। त्यागे देह अनेक भक्त जनले, उनका चिता मापशी। लागे शोक वियोग खप्न न सकी, श्री बाइजू का पछी। समझाए अनि भूपले बहुत नहीं, सारा वियोगी कन। पारे शांत अनेक भांति शीतले, थामे सबैले मन। चर्चा श्री निज धाम कोर ब्रज को, औराशको वर्षदा। श्रोता वर्ग भूली शरीर घर नहीं, बसथे यहीं सर्वदा। आधा रात बीते पछाड़ी पनि पो, सत्संग सिद्धि न थियो। वाग्धारा प्रभु को बहेर कहिले, भंडार रीति न थियो। सारा सुंदर साथ का हृदय मा, साचो परम धाम को। पूरा चित्र उतार्द थे प्रभु धनी, आफ्नो दिगो ठाम को। बिथ्यो रात पनि समस्त कहिले, चर्चा कथा चमकदै। भूली यो भव काम काज सुखले, श्री धाम मालम कदै। पत्नी संपत्ति पुत्र औ घर सबै, त्यागेर कैयौं जना। श्री जी सन्मुख 8 याम रहने, गर्थे सदा कामना। धीरैले दिन रात यो किसिमले, श्री प्राण का नाथ को। सेवा मा सब जीवनार्पण गरे, सुरताली धाम को। सेवा झनृप छत्रसाल खुसीले, जुन गर्दथे त्यो यहाँ। केही भन्न सकिन्न वर्णन गरी, व्याख्या बनिन्थ्यो कहाँ। वस्त्राभूषण धेर थोक नृपति, श्री प्राण का नाथमा। पैर्याएर सुगन्ध अत्तरहरू, छिट्थे सबै गाथमा। त्यागी सन्त महान प्राणपतिमा, के हुन् रति भूषण। किन्तु प्रेम अपार भक्त जनको, हुन्थ्यो र ठुक्र्याउन।
तस्मात् प्राणपति प्रमोद मनले स्वीकार गर्थे सब खूबै हर्ष विभोर भई सब जना आनंद मान्थे तब। यस्तै प्रेमर भक्ति भाव शीतले विद्या भये छन्दिना ब्रह्म ज्ञान सुनेर धाम तिरनै खोजते सबै लम्किन। केही साल बितेर 1700 औ 50 एकै भयो बीचैमा घटना घटेछ ननिको त्यो बात लेख्नै पर्यो। केही काम लिएर भूपति उता आफू मऊमा गए केही काल उतै रहे तर यता लीला अनौठा भए। संसारै पनि नाशवान छ भने मान्छे नजाओस् किन मान्छे बस्दछ त्यति मात्र जगमा उसका जति छन् दिन। अवतार प्रभुकै होस् तर पनि त्यो देह चाहिँ नश्वर माटाको सरी 5 भौतिक हुँदा हिँड्छन् उठी ईश्वर। त्यागी देह गए सबै ऋषि मुनि श्री राम कृष्णै पनि भागे अर्जुन जी न बुद्ध तनयो त्यागेर माटा मुनि। त्यस्तै श्री मिहिराजका पनि यहाँ लीलाहरू सिद्धिए झुट्टा भौतिक देहलाई उनले त्याग्ने इरादा लिए। पूरा भक्त समूह 8 प्रहरै सेवा विषय तन्मय हुन्थे सतगुरु प्राणनाथ प्रभुको हरदम मनाई जय। श्री जी को जब जान लाई मन भो ती ब्रह्म आत्मा कना समझाई कन दुख मोह जल को बंदा भए तक्षण। हे साथीहरू हो म जान्छु घरमा लौ सावधानै रहो फर्के श्री निज धाम तर्फ अब यो संसार यस्तै त हो। यो सुन्दा सब आत्मीय जनहरू कोलाहलै भुवती हाँ छोडी न जानुहोस् जगतमा हे नाथ आत्मापति। हे राजी किन जानुहुन्छ यसरी पारेर यो शोकमा प्राणाधार धनी प्रकाश अबको देला यहाँ लोकमा। यस्तै अन्तर शोक व्यूहल हुँदै श्री छत्रसालै कन डाक्ने मानिस नै मौतिर कुदे तत्काल बोलाउन। पन्ना को घटना सुने जब वहाँ त्रिभुपता आत्तिए उनको धैर्य डग्यो र आकुर हुँदै घोडा चढी दौडिए। यो हो श्रावण मास बादल झरी वर्षा भएको थियो खोला कुण्ड कुवा सरोवर भरी बाढी चलेको थियो। बन्दै थियो अति उग्र केन सरिता बढ्दै थियो मच्ची घोडा साथ पसे औ नरपति त्यही भेलमा हुम्मी। गहिरो खूब थियो तथापि सहजै उत्रेछ घोडा जब आए ती प्रभुका समीप अरुता रुँदै रहेछन् सब। श्री जी को तन त्यागिएछ अघि नै राजा त मूर्छा परे के काल पछाडि होस फिरि गो उड्दै बिलौना गरे। हे स्वामी हृदयेश आज किन हो देखिन्न मुस्कान त्यो प्राणाधार धनी उठेर किन हो केही बोल्नुहुन्न प्रभु। के भो प्राणपति प्रगाढ दिलमा यो चोट पारिकन
चट्टै त्याग्नु भयो कि के हुन गयो, आएछ कस्तो दिन। मेरा सतगुरु हे कृपा निधि अहो, त्यागेर साँच्चै गयो। हो साँच्चै प्रभु अल्पियो जगतमा, हा नाथ हा के भयो। कसले दिन्छ अनन्त शान्ति अबलो, को ज्ञान देला अब। कसले प्याइदिने कथामृत सधैँ, छुट्यो हरायो शब। को खुल्ला अब विश्वमा घुमी घुमी, ती ब्रह्म आत्मा कहाँ। को देला वरदान मान पदवी, श्री प्राणनाथे बिना। को हरला विष केन को सहजमा, हीरा निकाल्ला कुन। कसले यो तरबार दिन्छ अबलो, यो छत्रसालैकन। श्रीराजेसित जान्छु हायम पनि, सेरिन्छु तरबारले। त्याग्छु प्राण कुटुम्ब राज्य सबनै, के गर्छ दरबारले। प्राणाधार बिना समस्त जगतै, निस्सार भइगो अब। डरते शून्य भयो गए म पनि लौ, त्यागेर यो ताण्डव। यस्ता वाक्य भनेर वीर नृपले, त्याग्ने शरीरै भए। हातैमा तरबार त्यो जब लिए, श्रीजी त्यसै बौरिए। झट्टै हात समाउँदै नृपतिको, श्रीराज बोल्दा भए। उल्कै हो मृतदेह बोल्छ कसरी, ती भक्त सुन्दै गए। हे राजा यसरी अधीर किन छौ, तिम्रै प्रतीक्षा गरे। खोलातर्फ गई बसेर अहिले, आइपुगे यो घरी। हम फाल्यौ जब भेलमा विशुद्ध भई, घोडा त डुब्ने थियो। आफू घोप्टिदिएर उत्रिन गयो, टेकेर नै पीठ यो। तिम्रा काम अनेक छन् जगतमा, छन् भक्ति सेवा अझै। सारा छोडी गएर हुन्छ कसरी, यी भक्त रोलान् सबै। यत्रो यो अधिराज्य फेरि अहिले, छोडेर हुन्थ्यो कहाँ। तस्मात् पीठ दिई सुरक्षित गरे, लौ हेर राजा यहाँ। देखाए अनि पीठ यो किसिमले, अर्ती दिए नाथले। घोडाका पद चिन्ह पीठ भरि नै, देखेर छक्कै परे। यो हो श्री प्रभुको अपार महिमा, गाएर को सक्दछ। साँच्चै नै सब कार्य भक्त जनका, त्यो ईश्वरै गर्दछ। त्यस्तै लाल र केशवादी पनि पो, जानै भए तत्पर। सम्झाए तब नाथले सबकनै, यी बातले सत्वर। हे वत्स प्रिय लाल दास तिमीले, वृत्तान्त नै लेख्नु छ। प्यारा केशव सोती साथ तिमीले, बाणी वही बाँध्नु छ। आफ्ना सब काम यो किसिमले, सम्झेर गर्दै रहो। मेरो मार्ग नरोक जान्छु अब त, हे राज श्यामा प्रभो। यस्ता वाक्य सुनेर फेरि सबले, यो बात सोधे त्यहाँ। हे स्वामी अब जानुहुन्छ त भने, गई बस्नु होला कहाँ। यस्तो प्रश्न सुनेर प्राणपतिले, झट्टै दिए उत्तर। वाणी ग्रन्थ महान सङ्कलनमा, गर्नेछु मैले घर। मेरो स्थूल शरीर हुन्न र पनि, आत्महत्या ही खेल्दछ। पढ्ला पूजन साथ जुन पुरुषले, उसले त्यही देख्दछ। यस्ता अन्तिम वाक्यका सँगसँगै,
प्रेम प्रणामै गरी छोडे अंतिम श्वास प्राणपतिले आफै बिदा भैवरी हाहाकार भयो समाज भरमा आधार जो गए सारा शिष्य समूह शोक निधिमा चुर्लुम्म डुब्दा भए हाहाकार भयो समाज भरमा आधार जो गए सारा शिष्य समूह शोक निधिमा चुर्लुम्म डुब्दा भए सारा शिष्य समूह शोक निधिमा चुर्लुम्म डुब्दा भए। प्रणाम।